नमस्ते मधेश उत्तपन्त ब्राइट लाइफ एकेडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको कर्पोरेट फाइनेन्सको बारेमा कुरा गरिरहेछौँ र कर्पोरेट फाइनेन्समा पनि तपाईँको यो सर्ट टर्म फाइनेन्सिङको बारेमा कुरा गरिरहेछौँ। योभन्दा अघिल्लो चाहिँ तपाईँको भिडियोहरूलाई तपाईँले हेर्नुभएको होला, त्यहाँ केही अलिक कन्सेप्टहरूको बारेमा कुरा गरेका थियौँ र यो भिडियोमा अब यसपछिका हामीले प्रत्येक भिडियोहरूमा प्रत्येक सर्ट टर्म फाइनेन्सिङहरूको तपाईँ कस्टहरू कसरी डिटरमाइन गर्ने, तिनीहरूको बारेमा चाहिँ तपाईँ एनुअल पर्सेन्टेज कस्ट कसरी निकाल्ने भन्ने कुराहरूको बारेमा हामी हेर्छौँ र यी भिडियोहरू तपाईँले हेरिसकेपछि हामीलाई तपाईँको फिडब्याकको रूपमा हाम्रो सायद कमेन्ट बक्समा गएर हाम्रो बारेमा तपाईँले सुझाव सल्लाहहरू दिनुहुनेछ, हामी आशा गर्दछौँ दिनुहुनेछ। ओके, अब हेरौँ तपाईँको आज एउटा तपाईँको सर्ट टर्म फाइनेन्सिङको एउटा तपाईँ अनसेक्योर्ड सोर्सेसभित्रको एउटा पार्ट छ ट्रेड क्रेडिट। ट्रेड क्रेडिट भनेको चाहिँ तपाईँको के त भने हामीले चाहिँ तपाईँको कुनै सप्लायर्सहरूबाट तपाईँको गुड्सहरू पर्चेज हामीले चाहिँ तपाईँको गऱ्यौँ भने त्यो चाहिँ जो दिनुपर्ने पैसा छ नि त्यो क्रेडिट भएको जो तिर्नुपर्ने पैसालाई चाहिँ तपाईँ के हुन्छ ट्रेड क्रेडिट भनेर चाहिँ भन्ने गरिन्छ। अब ट्रेड क्रेडिटमा तपाईँ ट्रेड क्रेडिटको कस्टहरू डिटरमाइन गर्नको लागि हामी कहाँ के हुन्छ त भने यदि कुनै पनि कस्टमरले तपाईँ के गर्यो त यदि डिस्काउन्ट टेकन गर्यो भने त्यति बेला यसलाई चाहिँ तपाईँको कस्ट फ्री फाइनेन्सिङ सर्सेस पनि भन्छ। त्यसो कस्ट फ्री तपाईँको त्यहाँ कस्ट लाग्दैन कति बेला जब डिस्काउन्ट कुन डिस्काउन्ट क्यास डिस्काउन्ट यदि चाहिँ के गर्यो भने त टेकन गर्यो भने, तर यदि क्यास डिस्काउन्ट टेकन गरेन भने चाहिँ त्यति बेला तपाईँको कस्ट चाहिँ लाग्ने गर्छ भनेर हामी बुझ्ने गर्दछौँ। अब यहाँ के छ त भने एनुअल पर्सेन्टेज कस्ट निकाल्दा हामी कहाँ एपिसी निकाल्नको लागि डिस्काउन्ट रेट अपन वान माइनस डिस्काउन्ट रेट टाइम्स डेज इन अ इयर अपन क्रेडिट रेट माइनस डिस्काउन्ट रेट। यहाँनिर चाहिँ तपाईँको यो डिस्काउन्ट रेट मानव डिस्काउन्ट रेट 10% छ भने यदि यसले डिस्काउन्ट रेटको ठाउँमा 10 नै लेख्यो भने यहाँ 1 को ठाउँमा 100 लेख्नुपर्नेछ। यदि डिस्काउन्ट रेटको ठाउँमा चाहिँ तपाईँले 0.10 लेख्नुभयो भने यहाँनिर चाहिँ तपाईँ 1 को ठाउँमा 1 नै लेख्नेछु। यो ख्याल गर्नुको लागि यो फर्मुला एपिसी निकाल्दा डिस्काउन्ट रेट हामीले पर्सेन्टेजलाई कन्भर्ट गरिरहेको छौँ भने जब 10% 0.10 टू 20% भने 0.20 15% भने 0.15 भनेर यो डिस्काउन्ट रेटलाई लेख्ने हो भने यहाँ 1 लेखाउँदा, यदि चाहिँ तपाईँको 10%लाई 10 लेख्ने हो भने यहाँ चाहिँ तपाईँ 1 को ठाउँमा कति लेखाउँला 100 लेख्नेछौँ। यो ख्याल गर्नुहोला। डेज इन इयर प्राय गरेर हामी 365 मानिरहेका हुन्छौँ र क्वेसनले दियो भने जुन दिया चाहिँ हामी त्यसैलाई मान्नेछौँ। अब चाहिँ कुरो के छ त भने इफेक्टिभ एनुअल रेट, यो त एनुअल पर्सेन्टेज हो। अब इफेक्टिभ चाहिँ तपाईँ कस्ट निकाल्नु खोज्यो भने हामी दुईवटा फर्मुलाबाट निकाल्न सक्छौँ। एउटा यही हो 1+ एपिसी अपन एम होल पावर एम होल पावर चाहिँ तपाईँ एम माइनस 1। यो भनेर तपाईँले जुन टाइम भ्याल्यु मनीमा तपाईँको इफेक्टिभ इन्ट्रेस्ट रेट भनेर तपाईँको अर्को उसमा पढ्नुभएको छ सेम त्यही भएर के अपन एम हामी गर्थ्यौँ नि त्यहाँ, यहाँ एपिसी अपन एम एम भने कम्पाउन्डिङ रेट इन अ इयर, एक वर्षमा कतिचोटि कम्पाउन्डिङ हुँदैछ कतिचोटि तिर्दैछौँ भन्ने कुरा चाहिँ यो हो। अब चाहिँ तपाईँको इएआर या त यो तरिकाबाट निकालौँला या यो तरिकाबाट यहाँबाट निकाल्यो 1+ डिस्काउन्ट रेट अपन 1- डिस्काउन्ट रेट होल पावर टी भने तपाईँको डेज इन अ इयर प्राय गरेर 360/65 अपन चाहिँ CP-DP सिपी भने क्रेडिट रेट माइनस डिपी भने डिस्काउन्ट रेट माइनस 1 प्राय गरेर तपाईँले इएआर निकाल्दा माथिको भन्दा यसबाट निकाल्नु हो भने तपाईँलाई क्यालकुलेसन गर्न के होला सहज होला, तर दुइटैबाट निकाल्नु हुनेछ। ओके, हामीले यसैसँग सम्बन्धित रहेर एउटा तपाईँलाई क्वेसन राखेका छौँ। एउटा क्वेसन हामी कहाँ के छ त भने क्रेडिट टर्म दिएको छ, क्रेडिट टर्म 2/10 नेट 30। पहिला यसको चाहिँ तपाईँको मिनिङ बुझ्नु पर्ला कि चाहिँ तपाईँ के त भने हाम्रो क्रेडिट रेट के छ त एउटा भने हामीले तपाईँको पर्चेस गर्दा यदि त्यसको अमाउन्ट हामीले यदि 10 दिनभित्र तिर्नु भने हामीलाई 2% डिस्काउन्ट मिल्छ। यदि हामीले चाहिँ तपाईँको 10 दिनमा हामीले चाहिँ त्यो पैसा तिरेनौँ भने 30 दिनमा चाहिँ एनिआर तिर्नै पर्नेछ, तर पछि तिर्यो भने
हामीलाई तपाईँको 2% डिस्काउन्ट मिल्नेवाला छैन भनेर यो चाहिँ बुझौँ। यो भने 2% डिस्काउन्ट यदि कति दिनमा पैसा तिर्यो भने 10 डेजमा हामीले पेमेन्ट गऱ्यो भने 2% डिस्काउन्ट, अदरवाइज 30 डेजमा तिर्नै पर्ने हो। यसको मतलब तपाईँ 10 डेज भने डिस्काउन्ट पिरियड हो, 30 डेज भने चाहिँ तपाईँको एउटा क्रेडिट पिरियड हो भनेर हामी चाहिँ बुझ्दैछौँ। अब यदि हामीले तपाईँको 10 दिनभित्रै तिरेर 2% हामीले जति डिस्काउन्ट पायौँ भने त्यति बेला ट्रेड क्रेडिट चाहिँ के हुन्छ, कस्ट अफ फ्री, त्यहाँ कुनै पनि कस्ट लागेन भन्ने बुझौँला। यदि चाहिँ तपाईँको हामीले कति दिनभित्र पैसा तिर्यौँ त 10 दिन विदिन 10 डेज अथवा डिस्काउन्ट पिरियडभित्र तिर्यो भने त्यति बेला कस्ट लाग्दैन, कस्ट अफ फ्री हुन्छ। भने यदि चाहिँ तपाईँको हामीले डिस्काउन्ट टेकन गरेनौँ भने चाहिँ तपाईँको हाम्रो कस्ट लाग्नेछ। जसलाई हामीले याद राखेका छौँ, सबभन्दा पहिला एपिसी निकाल्नु भन्छ। यसै क्वेसनको बेसमा ए नम्बरमा एपिसी एनुअल पर्सेन्टेज कस्ट, एपिसी निकाल्नको लागि हामी यहाँ माथि फर्मुला लेखेकै छ। हामी मैले लेखेँ तपाईँको डिस्काउन्ट रेट अपन तपाईँको त 1 माइनस डिस्काउन्ट रेट टाइम्स तपाईँको डेज इन इयर, डेज इन अ इयर अपन तपाईँको क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड। यसलाई डिस्काउन्ट रेट भने हाम्रो कति पर्सेन्ट थियो, 2%, 0.02 अपन छ तपाईँको, मैले यहाँ 2 लेखिदिया भए 1 को ठाउँमा 100 लेख्थेँ, यहाँ 0.02 लेखेको होइन 1 नै लेखेँ। 1 माइनस 0.02 टाइम्स 365 अपन हाम्रो क्रेडिट पिरियड भनेको कति छ, 30 डेज छ। 30 माइनस तपाईँको 10, यसलाई तपाईँको गर्नुभएछ भने यो एनुअल पर्सेन्टेज कस्ट हामी कहाँ तपाईँको एक वर्षको चाहिँ कति आउँछ, 37.24% चाहिँ के आउनेछ त, एपिसी आउनेछ। यो फेरि पनि सुनौँ कि हामीले यो 10 दिनभित्र नतिरेर 30 दिनमा तिर्दैछ भने यति कस्ट आउने, 30 डेजमा हामी जब तिर्नु पर् तिर्यो भने यति चाहिँ तपाईँको एनुअल कस्ट हुनेछ भनेर बुझ्दैछौँ। अब बिनो र उसले चाहिँ तपाईँ के भनेको छ, बिनो र तपाईँ इआर निकाल्नु छोडेको छ। इआरको लागि हामी कहाँ 2 फर्मुला छ, 2 फर्मुला मैले पहिलो तलको फर्मुला युज गरेँ, तपाईँ एन तपाईँको के त इफेक्टिभ एनुअल रेट इक्वेस टु तपाईँको 1 प्लस डिस्काउन्ट रेट अपन चाहिँ तपाईँको 1 माइनस डिस्काउन्ट रेट होल पावर तपाईँको डेज इन इयर टी अपन तपाईँको सिपी माइनस डिपी माइनस वान। फर्मुला लर्न गर्दा त्यसो समस्या छैन, माथिको यो मल्टिप्लाईमा रहेको जो भाग छ नि यो भागलाई उठाएर टक्क पावरमा राखिदिनु भयो भने तपाईँ फर्मुला बनिहाल्नुहोस्। यो भाग पावरमा जान्छ इफेक्टिभ निकाल, यसरी बुझ्नु होला, माइनस वान त गर्नै पर्नेछ। अब चाहिँ तपाईँको 1 प्लस डिस्काउन्ट रेट, डिस्काउन्ट रेट भने हाम्रो चाहिँ तपाईँको कति 0.02 अपन चाहिँ तपाईँको 1 माइनस 0.02 होल पावर 365 अपन चाहिँ तपाईँको कति 30 माइनस 10 माइनस 1 गरेर तपाईँको यो निकाल्नु भने इफेक्टिभ निकाल्दा तपाईँको त्योभन्दा अलिकता के आउनेछ, बढी आउनेछ। यो तपाईँको आउँछ 44.58% के आउनेछ त, इएआर आउनेछ। अब तपाईँले होइन म यहाँबाट जो तपाईँको यसबाट जो तपाईँ के गरे त निकाल्यौँ, म यसबाट निकाल्न चाहन्न, म यहाँबाट निकाल्छु भन्नुहुन्छ भने एपिसी भने त हाम्रो भर्खरै यहाँ आएकै छ, 37.24 छ। अल्टरनेटिभली यहाँनिर निकाल्न चाहनेले इएआर भनेको तपाईँ के हो त भने इएआर भने माथिको तपाईँको फर्मुलाहरूमा चाहिँ तपाईँको हेर्नु होला, इएआर त तपाईँको यहाँ चाहिँ तपाईँको एपिसी भने हाम्रो भर्खरै छ तपाईँ करि 0.3724 अपन छ तपाईँको एम एम भने तपाईँको कम्पाउन्डिङ पिरियड कति हो त, एम तपाईँले निकाल्नुभएछ भने एम भने तपाईँको कति 365 जम्मा हो, पिरियड भने तपाईँको 30 दिन हो, 10 दिनसम्म कस्ट लाग्दैन भने यहाँबाट एम आउला, यहाँबाट एम निकाल्दा तपाईँ 18 पोइन्ट कति आउँछ, 18.25 आउँछ। अब सेम तपाईँको यो फर्मुलामा राख्नु भने इएआर भने तपाईँको इएआर भनेको तपाईँको 1 प्लस तपाईँको एम भनेको त 18.25 होल पावर चाहिँ तपाईँको कति 18.25
माइनस वन गर्नुभयो भने यहाँबाट आन्सर जो यहाँ 44. तपाईँको 58% आएको छ यहाँबाट के आउनेछ सेम आउनेछ तपाईँहरूले चाहिँ बनाउँदा दुइटैबाट हेर्दा सजिलो भयो तर इक्जामको टाइममा माथिल्लोवाला अल्टरनेटिभलाई युज गर्नुभयो तपाईँहरूको चाहिँ तपाईँहरूलाई अलिक बेटर हुनेछ यो ए र बीको लागि भयो अब छ तपाईँको नेक्स्ट पार्टमा अब छ तपाईँको बी नम्बर अब सी नम्बरले चाहिँ तपाईँ के भन्छ सी नम्बर एपिसी फेरि एपिसी नै निकाल्नुपर्छ इफ द अमाउन्ट इज पेड 10 days लेट 10 दिन लेट दियो भने तर फेरि यहाँ पेनाल्टीको बारेमा कुरा गरिरहेको छैन यदि कुनै पेनाल्टी नतिरेर 10 दिन लेट भनेको तपाईँको त 30 दिनमा तिर्दै थियौँ 30 दिनको सट्टा कति दिनमा त हामीले 40 दिनमा तिर्यौँ भने के होला त 40 दिनमा तिर्दाखेरि फर्मुला त एपिसीको फेरि त्यही हो एपिसीको लागि तपाईँको हामी कहाँ फर्मुला भनेको डिस्काउन्टर रेट अपन वान माइनस तपाईँको डिस्काउन्ट रेट टाइम तपाईँको डेज इन अ इयर अपन तपाईँको क्रेडिट रेट माइनस तपाईँको यता डिस्काउन्ट रेट गर्नुपर्ने छ डिस्काउन्ट रेट भने हाम्रो 0.02 अपन चाहिँ 1 - 0.02 टाइम्स अफ डेज इन अ इयर 365 अपन उसले 10 days लेट पेमेन्ट गर्ने हो भन्नुको मतलब अगाडि चाहिँ क्रेडिट 30 days थियो अब 30 नराखेर हाम्रो 10 days लेट भने कति 40 - चाहिँ डिस्काउन्ट रेट तपाईँको खोल्ने 10 यो 10 नै कि डिस्काउन्ट रेट यो होला यसरी तपाईँको सल्भ गर्नुभएछ भने हामी कहाँ तपाईँको कति आउँछ त 24.83% अगाडि हाम्रो एनुअल कति आएको थियो 37. something कति आएको थियो अहिले 24.83 यसको मतलब त क्रेडिट पिरियड जति लेन्दी हो त्यति राम्रो रहेछ किनकि लङ तपाईँको क्रेडिट पिरियड हो भने हामीले अरूको पैसालाई तपाईँ युटिलाइज गर्न पाइरहेका छौँ त्यसको मतलब त कस्ट चाहिँ के होला त कम आउनेछ यसको मतलब क्रेडिट पिरियड चाहिँ तपाईँको बढाउँदाखेरि चाहिँ तपाईँको कस्ट के आयो त कम अगाडि 37. something कति आएको थियो एनुअलमा भने अब यो कम आयो भने अब डी नम्बर आएर उसले के भने इफ द अमाउन्ट इज पेड 20th day विदाउट एनी डिस्काउन्ट तपाईँको अब कति दिनमा तिर्दैछ 20 अगाडि क्रेडिट रेट ए नम्बर 30 days मान्दै थियो बी नम्बर 40 days मान्यौँ अब कति दिन मान्नु रे 20 days मान्नुहोस् भन्यो भने एपिसी फेरि हामीले चाहिँ एपिसी निकाल्ने हो सी नम्बर डी नम्बरको लागि एपिसी निकाल्ने हो भने डिस्काउन्ट रेट भने हाम्रो कति नै हो 0.02 नै हो 1 - 0.02 हो यो चाहिँ 365 अपन क्रेडिट रेट भने 20 - तपाईँको 10 यदि तपाईँले यहाँबाट चाहिँ तपाईँले यसरी चाहिँ निकाल्नु भने यो चाहिँ 74.49% हुन्छ अब हेर्नुहोस् त यो हाम्रो क्रेडिट पिरियड त तपाईँ के गर्यो त हामीले क्रेडिट पिरियडलाई हामीले चाहिँ तपाईँको बढायौँ भने त क्रेडिट पिरियडलाई घटायौँ भने चाहिँ तपाईँको यो चाहिँ कस्ट चाहिँ के आयो त आयो यसको मतलब यहाँबाट एउटा कन्क्लुजन के निकाल्न सक्नु पऱ्यो कि क्रेडिट पिरियडलाई तपाईँ के क्रेडिट पिरियड तपाईँ स्ट्रेच गऱ्यौँ लम्ब्यायौँ भने हाम्रो कस्ट चाहिँ के हुन्छ रिड्युस हुने रहेछ यो चाहिँ तपाईँको क्रेडिट पिरियडलाई चाहिँ तपाईँको त्यसलाई सर्ट गऱ्यौँ तपाईँको कम गऱ्यौँ भने त्यति बेला चाहिँ कस्ट चाहिँ के हुने रहेछ त बढ्ने रहेछ भन्ने कुराहरू हामी यसबाट बुझ्यौँ र तपाईँहरू अब यसबाट ट्रेड क्रेडिटको पार्टहरू तपाईँहरू बनाउनु होला नजानेको पार्टहरू तपाईँले हाम्रो चाहिँ कमेन्ट बक्समा लेख्नुहोस् त्यसको पनि हामी सोल्युसन बताइदिनेछौँ नेक्स्ट यसपछि हामी अर्को पार्टमा आउनेछौँ।